दर्शकवृन्द नमस्कार। ढिला नगरीकन आजको प्रस्तुतितर्फै अगाडि बढौँ। उच्च रक्तचाप भएमा के गर्ने अथवा बिपिआई भएमा के गर्ने भनेर आम हामी सबैजनाले बुझ्ने गर्छौँ। उच्च रक्तचाप पछिल्लो समय सबैलाई सताइरहेको एउटा समस्या हो, जुन चाहिँ नसर्ने रोग अन्तर्गत पर्छ। र उच्च रक्तचाप भइहालेमा हाम्रो घरमै यसरी उपचार गर्नुहोस्। वयस्क व्यक्तिमा आरामले पल्टिरहेको समयमा रक्तचाप 140/90 वा त्योभन्दा माथि गयो भने उच्च रक्तचाप रहेछ भन्ने बुझिन्छ। अप्राकृतिक खानपान तथा जीवनशैली र अनावश्यक तनावले यो रोग निम्तन्छ। घरेलु उपचार: गलत आहार विहारलाई तुरुन्तै बन्द गरी प्राकृतिक जीवनशैली अपनाउनुहोस्। तारे भुटेको र मसलादार बजारिया खानेकुराहरू नखानुहोस्। शारीरिक कसरतको कमीले उच्च रक्तचाप गराउने हुनाले बिहान उठेर स्वच्छ हावामा 1 घन्टा हिँड्ने वा योग र व्यायाम गर्ने बानी बसाल्नुहोस्। बिहान 1 गिलास पानीमा 1 चम्चा मह र कागती फिटेर पिउने गर्नुहोस्। बिहान खाली पेटमा महमा डुबाएको तुलसीको पात चपाउनाले पनि उच्च रक्तचाप नियन्त्रणमा आउँछ। प्याजको रस र मह समभाग मिलाई नित्य 10 ग्रामको मात्रा दिनको 1 पटक खाने गरेमा पनि उच्च रक्तचाप नियन्त्रण हुन्छ। तरबुजाको बिहाको गुदी र सेतो उसिर समभाग मिलाई पिसेर राख्ने 1 चम्चाको मात्रा साँझ बिहान पानीसित खाने, यसले रक्तचाप घटाउँछ र राम्रो निद्रा लाग्दछ। तरबुजाको बिहाको गुदी खाइरहनाले कोलेस्ट्रोल पग्लेर निस्कन थाल्छ। रक्त वाहिनीहरूको कडापन घटेर नरम हुँदै जान्छन्। खानापछि लसुनका 2-3 केस्रा 2-3 मुनकका बिहा फालेको सित चपाएर पानीसित खाने। रुद्राक्षको दाना पोलेर खरानी बनाई 2 लालको मात्रा महसँग चार्ने गरेमा उच्च रक्तचाप नियन्त्रण हुन्छ। दैनिक भोजनमा बढीभन्दा बढी मौसमी फलफुल सेवन गर्नु राम्रो मानिन्छ। पोटासियमयुक्त खानाले उच्च रक्तचाप घटाउन मद्दत पुग्ने हुनाले यो तत्त्व पाइने केरा, सागसब्जी, केराउ, दुध, दही लगायत अन्य फलफुलको मात्रा बढाउनुहोस्। जौ वा गहुँको जमराको जुस कम गर्नुहोस्। भोजनमा नुनको मात्रा कम गर्नुहोस्। चिया, कफी, धुम्रपान र मद्यपानलाई बन्द गर्नुहोस्। भैँसीको शुद्ध दुध पिउने बानी बसाल्नुहोस्। यसो गर्दा तपाईँको रक्तचाप नियन्त्रणमा आउन सक्छ। त्यस्तै गरी दैनिक 4 लिटर पानी पिउनुहोस्। यसबाट पनि उच्च रक्तचाप नियन्त्रण गर्न सजिलो हुन्छ। त दर्शकवृन्द, यो थियो उच्च रक्तचाप नियन्त्रण गर्नको लागि अथवा उच्च रक्तचाप समस्या भएमा घरमै प्राकृतिक रूपमा गर्न सकिने उपचार पद्धतिहरू बारेमा छोटो चर्चा। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा यस्तै खालका भिडियोहरू लिएर आउने बाचा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।